6 महिनाकै उमेरमा पोलियो रोगले ग्रसित भई दुवै खुट्टा नचलेपछि अपाङ्गता बेहोरेका भरत बाल्यकालमा समाजको दृष्टिकोणबाट आजित भइसकेर आत्महत्या गर्ने प्रयाससम्म गरेका उनी कर्णालीको जाजरकोटदेखि काठमाडौँ यात्रा, काठमाडौँ बसाइपछिको सङ्घर्ष, पढाइमा अब्बल ठहरिँदै खेलकुदमा पनि सक्रिएपछि खेल प्रदर्शनका लागि देश विदेश त छँदैछ, अहिले भरत जागिरे जीवनसम्म आइपुगेका छन्। बिहान पढाइ, दिउँसो अफिस र साँझको खेलकुद। प्रस्तुत छ भरत विशीको अपाङ्गता र सफलता चुम्दासम्मको कथा, कथा अपाङ्गताको अङ्क 1 मा। नमस्ते, मेरो नाम भरत विशी हो। मेरो जन्म जाजरकोट जिल्लाको निकट ठाउँ टाटा हाल शिवालय गाउँपालिका वडा नम्बर 4 मा भएको हो। मेरो जन्मेको 6 महिनापछि पोलियोले दुवै खुट्टा ग्रसित हुन पुग्यो र म हिँड्न नसक्ने भएँ। मेरो परिवारको सदस्यहरूमा 4 भाइ 4 बहिनी र 2 बुवा आमा गरेर हामी 10 जना छौँ। आमा बुवाहरूले प्रयासहरू गर्न थाल्नुभयो, अरू छोराछोरी सरह हिँड्न सक्ने बनाउँछौँ भनेर हामीकोमा लानुभयो, झाँक्रीकोमा लानुभयो, कालो भाले चढाउनुभयो, कालो बोका चढाउनुभयो, तर पनि मेरो उपचार केही हुन सकेन र त्यसै क्रममा घरमा बस्ने क्रम भयो। अरू साथीभाइहरू गोठाला जान्थे, स्कुल जान्थे, पढ्थे, रमाउँथे, खेल्थे, आउँथे र म एउटा कोठामा सीमित भएर बस्नु परेको थियो। साथीहरू स्कुल जाँदाखेरि रमाइलो लाग्थ्यो, मलाई पनि स्कुलसम्म गएर नयाँ कुराहरू पढ्न पाएँ, बुझ्न पाएँ, राम्रो हुन्थ्यो भन्ने रहर छँदा छँदै पनि त्यतिखेर आमा बुवाले गाली गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, फलानाको छोरो यस्तो रहेछ, जुन पाप गरेका थियो, यसका बाबाले पाप गरेका थिए भनेर चाहिँ सुनिन्छ। त्यो कारणले गर्दाखेरि बाहिर नजा भन्नु पनि र समाजले हेर्ने दृष्टिकोण फरक थियो, समाजले बोलिने शब्दहरू फरक थियो। त्यो शब्दहरू बोलिने फरक शब्दले हेर्ने दृष्टिकोणले मलाई नराम्रो पार्थ्यो र एक दिन म साथीहरूसँग खोलामा जाँदाखेरि चाहिँ म अपाङ्गता भइसकेपछि म बाँच्नेको मतलब छैन र म बाँचेर केही कामै छैन, मेरो आमा बुवा हुन्जेल मलाई माया गर्नु होला, मलाई बसाउनु होला, खुवाउनु होला, चाहेको लगाउनु दिनु होला, तर मेरो आमा बुवा नभएपछि म के गरौँला भनेर चाहिँ सोचेर चाहिँ एक दिन साथीहरूसँग गाउन खोलामा जाँदा त्यही पनि मेरो साथीहरूले बचाए। एक दिन दाइले काठमाडौँबाट पत्रिका लिनुभएको रहेछ। त्यो पत्रिकामा म जस्तै अपाङ्गता भएको व्यक्तिले बैशाखी टेकेर स्कुल गइरहेको, रमाइरहेको, खेलिरहेको कथा पढ्न पाएँ। त्यो कथाले मेरो जीवनलाई यस्तो मोडमा बदलिदियो कि त्यो कथाले चाहिँ म केही गर्न सक्छु, म पनि पढ्न पाउने रहेछु, मैले पनि रमाउन पाउने रहेछु भन्ने कुरा त्यो कथाले मलाई दिलायो। र मैले आमा बुवालाई भने मेरो पनि उपचार हुने रहेछ, म पनि हिँड्न सक्ने रहेछु, मेरो पढाइलाई पनि निरन्तरता दिन सक्ने अवस्था रहेछ, त्यहाँसम्म पुग्यो भने मलाई त्यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुहोस् भन्दाखेरि आमा बुवालाई सुरुमा विश्वास लागेन। यस्तो छोरो जो हिँड्न सक्दैन, यसरी कहाँ पढ्न सक्ला, कहाँ गर्न सक्ला। धेरै प्रयास गरिसक्यौँ, हामी झाँक्रीको मात्रै भएन, अब होला कि नहोला भनेर आमा बुवा एकदमै कन्फ्युजमा हुनुहुन्थ्यो। तैपनि मैले कन्भिन्स गरेँ बुवालाई एकचोटि काठमाडौँ पुग्नै पर्छ र उपचारको लागि जानुपर्छ भनेर भनिसकेपछि धेरै पछि बुवा सुर्खेतसम्म पुग्नुभयो। त्यसपछि सुर्खेतमा सम्भव नभएपछि उपचारको लागि नेपालगञ्ज भेरी हस्पिटलमा गयो। भेरी हस्पिटलमा 1 महिनाको बसाइपछि डक्टरको कुनै रेस्पोन्स नहुने र भर्ना गरेर पैसा लिने काम मात्र भएपछि हामी त्यहाँबाट भागेर काठमाडौँ आयौँ। काठमाडौँ उपचार गर्न आइसकेपछि बनेपा अस्पताल, बाल अपाङ्ग अस्पतालमा चाहिँ भर्ना भयौँ र दाइ पनि काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो। यो अस्पतालमा चाहिँ उपचार हुन्छ भनेर दाइले देखाएपछि हामीले 1 महिना बसाइ भयो, प्लास्टर गरेर राखिएको थियो र डक्टरहरू दिनदिनै आएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर बुवालाई चाहिँ मोटिभेसन दिइराख्नुहुन्थ्यो, छोराले केही गर्न सक्छ भनेर हौसला बढाइराख्नुहुन्थ्यो र बुवामा पनि आश पलाएको थियो। र 1 महिनापछि बसाएपछि डक्टरले खुट्टामा मेरो क्यालिपर लगाइदिनु भयो र हिँड्नलाई वाकर दिनुभयो। त्यसपछि अलिअलि बिस्तारै बिस्तारै हिँड्न थालेँ, उभिन थालेँ र केही सहायक सामग्रीको मात्रा हिँड्न सक्ने भयो। त्यसपछि मैले डक्टरलाई के रिक्वेस्ट गरेँ भने म अब घर जाँदिनँ, घर गएँ भने फेरि त्यही घरको चार भित्तामा थुनिएर बस्नुपर्छ र
म अरू केही पनि गर्न सक्दिनँ, बरु म काठमाडौँमा बसेर मेरो पढाइलाई निरन्तरता दिन चाहन्छु, पढ्न चाहन्छु भनेर रिक्वेस्ट गरिसकेपछि डाक्टरले मेरो कुरा सुन्नुभयो र उहाँले चाबेलमा एउटा अपाङ्ग पुनर्स्थापना केन्द्र भन्ने संस्था रहेछ, त्यो संस्थामा बसेर पढ्नु भनेर सल्लाह दिनुभयो। त्यसपछि बुवाले हुन्छ भनेर बुझ्न गयौँ। त्यहाँ बुझिसकेपछि 1 वर्षको लागि म त्यहाँ बस्ने निर्णय गरेँ। 1 वर्ष म त्यहाँ बसेर आफ्नो पढाइलाई म सुरु गर्न लागेँ र सुरुमा कक्षा 4 देखि पढ्न थालेँ। 4 क्लास पढ्दाखेरि मलाई 1 2 3 पनि आउँदैन थियो, 100 सम्म पनि। इङ्ग्लिस शब्द त आउने कुरै भएन। मलाई एकदमै गाह्रो भइरहेको थियो। स्कुल भर्ना गरेपछि मलाई पढ्नलाई गाह्रो भएको थियो। मलाई ट्युसन पढाउने म्यामहरूसँग सहयोग रुन्थेँ पढ्नको लागि। तैपनि मैले मेहनत गरिरहेँ, किनभने मेरो इच्छा अनुसार म काठमाडौँ बसेको थिएँ। मेरो इच्छा भनेकै पढ्नु थियो। त्यो पढाइलाई निरन्तरता दिनलाई भए पनि म जसरी भए पनि दुःख गर्छु भनेर पढेँ र अगाडि बढिरहेँ। करिब 1 वर्षपछि बुवाको चिठी आयो, छोरा मैले तेरो लागि 19 वर्षको 19,000 तिरेको छु त्यो संस्थामा, तैँले राम्रोसँग पढ्नुपर्छ। म पैसा तिर्न सक्छु सक्दिनँ, तेरो उपचारको लागि धेरै खर्च भइसक्यो, तैपनि म कोसिस गर्छु भनेर भनेपछि मलाई बल्ल थाहा भयो कि त्यो संस्थामा पैसा तिरेर राख्नु परेको हुन्छ। तर मैले यसो बुझ्दाखेरि चाहिँ त्यो संस्थामा पैसा तिर्नुपर्ने रहेनछ। तैपनि यसो अरूबाट बुझ्दाखेरि कसैलाई लिइरहेको कसैलाई नलिएको देख्दाखेरि मैले त्यहाँ रिक्वेस्ट गरेँ, सानो हुनुहुन्छ, सानलाई एकदमै गाह्रो हुन्छ, त्यही भएर मलाई फ्री गराइदिन अनुरोध गर्छु भनेर चाहिँ अनुरोध गरिरहेँ। र अन्तिममा मैले फ्रीमा बस्न पाउने, फ्रीमा पढ्न पाउने अवसर पनि पाएँ। र त्यही क्रममा म पढ्दै गएँ। करिब कक्षा 7सम्म पढ्दाखेरि 4 क्लास भर्ना भइसकेपछि करिब अन्तिम एक्जाममा मैले फेल भएँ। त्यसपछि म्याथमा मलाई एकदमै कमजोर नम्बर आयो, 0.5। त्यसपछि मलाई म्याथ सरले चाहिँ मैले के पनि गरी खान सक्दैनस्, बरु तैँले पढ्नुभन्दा पनि बरु अरू केही काम सिकेर चाहिँ अगाडि बढिस् भने तेरो भविष्य बन्छ भनेर सल्लाह दिनुभयो। तैपनि मलाई गिभअप दिन मन लागेन र अगाडि बढिरहेँ। र पढ्ने क्रममा 5 क्लासमा सुरुको एक्जाममा 3rd भएँ। त्यसपछि अन्तिम एक्जाममा चाहिँ 1st भएर चाहिँ म बोर्डिङ पढ्नलाई चाहिँ सक्षम भएँ। होस्टेलको नियमअनुसार सरकारी स्कुलमा 1st 2nd 3rdमा पढिसकेपछि चाहिँ बोर्डिङ स्कुलमा जानुपर्ने नियम थियो। बोर्डिङ स्कुल गएँ र बोर्डिङ स्कुलको पढाइ सुरु गरिसकेपछि फेरि त्यही समस्या भयो। मलाई जुन सुरुमा 4 क्लासमा पढ्दाखेरि जति गाह्रो भएको थियो, मलाई बोर्डिङमा गएपछि झन् त्योभन्दा पनि बढी गाह्रो। तैपनि म हार खाँदिनँ, अझै गर्छु भनिसकेपछि होस्टेलमा पढाउने म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूले थुप्रो सहयोग गर्नुभयो। इङ्ग्लिसमा लेखेको कुराहरूलाई नेपालीमा लेखिदिने, नोटहरू बनाउने, हिसाब किताबमा सजिलो तरिकाले सिकाउने गरेर चाहिँ अगाडि बढाउनु भयो। र मैले पनि लगनशील रूपमा त्यसरी नै अगाडि बढ्दै गएँ, सफल हुँदै गएँ। त्यसपछि कक्षा 8मा पुगेँ। आफ्नो पढाइलाई राम्रोसँग अगाडि बढाउँदै गर्दाखेरि इस्टपोल स्कुलबाट चाहिँ SLC दिएर डिस्टिङसन आयो। जब म कक्षा 10को एक्जाम दिएर डिस्टिङसन ल्याउन सफल भएँ, त्यसपछि होस्टेलको नियमअनुसार चाहिँ म SLC पछि चाहिँ त्यो होस्टेलमा बस्न नपाउने व्यवस्था गरिएको थियो। मलाई SLCमा डिस्टिङसन ल्याइसकेपछि मेरो बुवा आमामा जुन दुःख थियो, जुन निराशापन थियो, मेरो छोरो अब हिँड्न सक्दैन, हामीले उपचारको लागि गरेका प्रयासहरू सबै फेल भइसके, असफल भइसके। त्यसले गर्दाखेरि कति रुनुहुन्थ्यो, कति बोल्नै सक्नुहुन्न थियो। फोनमा कुरा गर्दाखेरि, चिठीमा लेख्दाखेरि पनि त्यसरी नै लेख्नुहुन्थ्यो। आमा बुबा राम्रोसँग बोल्न सक्नु भएको थियो, छोराले पनि गर्न सक्यो, अवसर पाएर गऱ्यो भनेर भन्नुभयो। त्यसपछि मैले होस्टेल छोडेर कोठा लिने क्रममा चाहिँ कोठा पाउनलाई एकदमै गाह्रो भयो। अपाङ्गता भएको व्यक्तिलाई कोठा पाउनको लागि कोही कोठा सरसफाइ गर्दैन भने, कोही कसरी पैसा तिर्छ भन्ने यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई कोठा पाउनलाई समस्या भयो। होस्टेलको सरले पनि के सल्लाह दिनुभएको थियो भने, अब जति पढ्नु पढिसकेछ, अब गाउँ नै फर्किनुपर्छ, एक्लै काठमाडौँमा बसेर आफ्नो जीविकोपार्जनलाई अगाडि बढाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ, गाउँ नै फर्की भन्नुभएको थियो। तर पनि मैले मानिनँ, किनभने यत्रो वर्ष मैले दुःख गरेँ, पढेँ। त्यो पढाइलाई मैले फेरि एउटै कोठामा कुम्च्याउनु भन्दा बरु म यहीँ दुःख गरेर बस्छु। कोठा खोजेँ। कोठा खोज्ने क्रममा थुप्रै ठाउँ डुल्दा कीर्तिपुरमा पाएँ। कीर्तिपुरमा कोठा पाइसकेपछि अब
पढाइ सुरु गर्नुपर्ने, कलेज खोज्न थाल्ने। कलेजमा पनि धेरै गाह्रो भयो, कुनैमा अब ह्विलचेयर एक्सेस नहुने, कुनैमा क्लासहरू माथि हुने, तल झार्दिनु रिक्वेस्ट गर्दा नमान्ने। त्यो कारणले गर्दाखेरि थुप्रै दुःखहरू भोग्दै अगाडि बढ्दै गएँ र अन्तिममा म वेलाम्स कलेजमा घरबाट साइन्स पढ, म्यानेजमेन्ट पढ भन्दै म ह्युम्यानिटिज पढ्नलाई चाहिँ अगाडि बढेँ। मैले ह्युम्यानिटिजमा सोसियोलोजी लिएर र पढाइ सुरु गर्दै थिएँ। इक्जाम्सबाट एघारको अन्तिम एक्जाममा चाहिँ नेपाल टप नेपाली सब्जेक्टमा 86 ल्याएर चाहिँ नेपाल टप गरेर मैले पढेँ। कलेजलाई तिरेको सम्पूर्ण रकमहरू फिर्ता गरेर चाहिँ आफूमा एउटा अझै मनोबल बढाउने काम गरेँ। र मेरो कोठामा बस्दै गर्दाखेरि मेरो आय स्रोत नहुँदा पनि ट्युसनहरू पढाउँथेँ। एकजनाको महिनाको 500 रुपियाँ दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि अरू खर्च चाहिँ अन्त्यबाट मिलाउँथेँ। होस्टेलले पनि अलिअलि सहयोग गर्थेँ र कोठाको खर्च चाहिँ मैले ट्युसन पढाएर गरेँ। त्यही क्रममा म बसिरहेको थिएँ र पढिरहेको थिएँ। वेलाम्स कलेज आउने, कुमारी पार्टी, त्यहाँबाट घर जाने, त्यसपछि दिनभरि आफ्नो कामहरू सिकाउने, पढ्ने, म गर्ने र बेलुका ट्युसन पढ्न आउने क्रम जारी थियो। त्यही सँगसँगै एकजना दाइ, म जस्तै अपाङ्गता भएको व्यक्ति दाइ चाहिँ मेरो कोठामा आएर भेट्न आउनुभयो र उहाँले ह्विलचेयर बास्केटबलको लागि कुरा गर्नुभयो। अनि मैले यो ह्विलचेयर बास्केटबल खेलकुद चाहिँ कक्षा 9मा हुँदाखेरि, होस्टेलमै हुँदाखेरि चाहिँ मैले त्यो ह्विलचेयर बास्केटबल देखेको थिएँ र त्यतिखेर नै मैले सोचेको थिएँ त्यो ह्विलचेयर बास्केटबल म एक दिन खेलेर चाहिँ यो देशको लागि नाम चिनाउँछु भनेर सोचिरहेको थिएँ। त्यतिखेर दाइले सम्झाएपछि चाहिँ मलाई एकदम खुसी लाग्यो र उहाँसँग धेरै कुराकानी गर्दाखेरि चाहिँ जौलखेलमा आउनु खेलौँ भन्दाखेरि चाहिँ हुन्छ भने त्यही क्रममा मैले हरेक स्याटरडे चाहिँ आएर जौलखेलमा प्र्याक्टिस गर्न थालेँ र खेलकुदमा लाग्ने यसरी मौका पाएर चाहिँ अगाडि बढेँ। त्यही खेलकुदमा लाग्दै एउटा संस्था जुन इन्गेज भन्ने संस्था रहेछ, जुन संस्थाले चाहिँ नेपालभरिका चाहिँ ह्विलचेयर बास्केटबल क्लबहरूलाई चाहिँ खेलकुदहरू र खेलकुदका सामग्रीहरू उपलब्ध गराउनुहुन्छ। मैले गेम खेल्दै गर्दाखेरि म त्यस पाएका 4-5जना साथीहरूलाई हेर्दाखेरि मलाई होइन यो क्लबलाई अझै ठुलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने बारेमा सोचिरहेको थिएँ र मसँगै पढेका 4 क्लास 5 क्लासमा पढ्ने साथीहरू, म जस्तै अपाङ्गता भएको व्यक्ति जो साथीहरू थिए, उनीहरूलाई पनि यस्तो खेल्न मिल्दो रहेछ, म खेल्न पुगेको छु, तिमीहरू पनि आऊ भनेर रिक्वेस्ट गरेँ र साथीहरू दिनौदिन बढ्दै गए र एउटा टिम बन्न सफल भयो। त्यही क्रममा हामीले एउटा जौलखेल ह्विलचेयर खेलकुद क्लब भनेर मैले नाम राखेँ र यसरी अब खेलेर एक्सर्साइजको लागि मात्र, मनोरञ्जनको लागि मात्र नभएर एउटा नेपाल सरकारको एउटा अङ्ग भएर किन नजाने भनेर चाहिँ फर्मल्ली रजिस्टर गरेर दर्ता गरेर नै अगाडि जाऊँ भन्ने क्रममा चाहिँ हाम्रो 15जनाको साथीहरूको ग्रुपमा चाहिँ मलाई चाहिँ एउटा अध्यक्षको भूमिका निर्वाह गर्नलाई चाहिँ भूमिका दिनुभयो र मैले त्यसरी आफ्नो खेलकुद क्लबलाई एक दिन नेपालको एउटा राम्रो ह्विलचेयर बास्केटबल क्लब बनाउँछु भनेर सपना देखेँ। यसरी खेलकुद मार्फतबाट चाहिँ अगाडि बढिरहेँ र आफ्नो पढाइलाई पनि निरन्तरता गरिरहेँ र अहिले मास्टर्स लेभल पाटन कलेजमा चाहिँ मास्टर्स 3rd सेमिस्टरमा चाहिँ पढाइ गरिरहेको छु। बिहानको सेड्युलमा, दिउँसो आइएलसी ललितपुरमा डिपिओ कोअर्डिनेटरमा काम गरिरहेको छु भने बेलुकाको समयमा म साथीभाइहरूसँग चाहिँ जौलखेल ह्विलचेयर खेलकुद क्लबबाट चाहिँ ट्रेनिङहरू, ह्विलचेयर बास्केटबलको ट्रेनिङ, रेसको ट्रेनिङहरू गरिरहेको छु र यही खेलकुद मार्फतले मलाई यहाँसम्म पुर्याउन सफल पारेको छ र यो सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा जापान, कोरिया, बङ्गलादेश गएर आफ्नो खेल प्रदर्शनहरू गर्न पाएँ। मलाई लाग्छ अपाङ्गता भइसकेपछि एउटा अङ्ग गुम्दैमा, एउटा शरीरको अङ्गले काम नगर्दैमा हामीले हार खानु हुँदैन रहेछ, अगाडि बढ्नु पर्दो रहेछ, गिभअप दिनु हुँदैन रहेछ भन्ने कुरा बुझ्यो। र यसरी म मात्र नभएर म जस्तै थुप्रै अपाङ्गता भएका व्यक्तिहरू जो घरमा निराश भएर थुनिए समाज देख्ला बसेर बसिरहेका अपाङ्गता भएका व्यक्ति साथीहरूलाई के भन्न चाहन्छु भने हिम्मत नहार्नुहोस्, आफ्नो अभिभावकलाई कन्भिन्स गर्नुहोस् र बाहिर निस्कनुहोस् र हरेक कुरा सफल छ भन्न चाहन्छु। जाउलाखेल ह्विलचेयर बास्केटबल क्लबमा अध्यक्ष इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरमा डिपिओ कोअर्डिनेटरको जिम्मेवारी सम्हालिरहनुभएका
भरत विसीको पढाइ अहिले पनि मास्टर्स लेभलमा निरन्तर छ। उहाँ अपाङ्गता भएका व्यक्तिहरूका लागि मात्र नभएर साङ्ग व्यक्तिहरूका लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ। अग्रिम सफलताको शुभकामना भरत विसीलाई मैनबत्ती नेपाल टिमको तर्फबाट। All label books, stationery items, photocopy and lamination, online forms, email and internet. Model Books House, Campus Road, Surkhet.